तीनवटा क्षेत्रमा भोलि हुने प्रतिनिधि सभाको उपनिर्वाचनको तयारी पूरा। सबै निर्वाचन क्षेत्रमा पर्ने राजमार्ग बिहानैदेखि बन्द हुने। चुनावलाई शान्तिपूर्ण बनाउन निर्वाचन आयोगको आग्रह। दलहरूको व्यवस्थाका कारण संसदीय समिति गठनमा ढिलाइ। विषयगत समिति बन्न नसक्नुमा एकअर्कालाई दोष। कम्युनिस्ट पार्टी स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालका कम्युनिस्टहरू आदर्श अनुसार अघि बढ्न नसकेको टिप्पणी। उत्तर कोरियाली जासुसी भू उपग्रह खसाल्ने जापानको गृहकार्य तयारी अवस्थामा बस्न जापानी रक्षा मन्त्रीको निर्देशन। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मचिन्द्र र खुमल टार क्लबलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। तीनवटा निर्वाचन क्षेत्रमा भोलि हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। तनहुँ 1, चितवन 2 र बारा 2 मा हुने उपनिर्वाचनका लागि मतदान स्थल, सुरक्षाकर्मी परिचालन, मतपेटिका संकलन, केन्द्रको व्यवस्थापन सहितका तयारी पूरा भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। मतदान भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। तनहुँ 1 मा नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीसहित 9वटा पार्टीका उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस, नेकपा एमाले सहित 12वटा दलका उम्मेद्वार र 12 जना स्वतन्त्र गरी 24 जना चुनावी प्रतिस्पर्धामा छन्। उता बारामा प्रमुख दलका उम्मेद्वार सहित 36 जनाको उम्मेदवारी परेको छ। 3 स्थानको उपनिर्वाचनका लागि 57 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन समेत निर्वाचन आयोगले सरकारवाला निकायसँग आग्रह गरेको छ। यसैबीच भोलि हुने उपनिर्वाचनका लागि बारा, चितवन र तनहुँमा सार्वजनिक सवारी सञ्चालनमा रोक लगाइएको छ। तनहुँमा पृथ्वी राजमार्ग अन्तर्गत पर्ने मुगलिन पुलदेखि व्यास नगरपालिकाको चापाघाटसम्म डुम्रे बेसी सहर सडक खण्ड, अबखैरिनी गोर्खा सडक खण्ड, दमोली 2 पिप्ले सडक खण्डका स्थानमा सडक बन्द हुने प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिनुभयो। सो क्षेत्रमा बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म राजमार्ग बन्द रहने प्रशासनले जनाएको छ। त्यस्तै चितवन 2 मा हुने उपनिर्वाचनको सुरक्षा व्यवस्था चुस्त बनाउन पूर्वी नवलपरासीमा समेत अत्यावश्यक बाहेकका सवारीका साधनहरू चलाउन रोक लगाइएको छ। पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालका अनुसार भोलि बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सवारी साधन 2 जिल्लाका सीमामा रोकिनेछ। महेन्द्र राजमार्ग र भित्री सडक हुँदै चितवन र तनहुँ जाने गाडी रोकिने भएको हो। उता बारामा समेत सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइने हाम्रा सहकर्मीले जनाएका छन्। निर्वाचन क्षेत्रमा पनि धनुषा, पथलैया, पूर्वी पश्चिम राजमार्ग र वीरगञ्ज पथलैया सडक खण्डमा बिहान 4 बजेदेखि बेलुका 7 बजेसम्म यातायात बन्द रहने बाराका प्रमुख जिल्ला अधिकारी नवराज अधिकारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राजनैतिक दलहरूको आनाकारीका कारण संसदीय विषयगत समिति गठनमा ढिलाइ भएको छ। प्रतिनिधि सभा नियमावली पारित भएको 3 साता भइसक्दा पनि विषयगत समिति गठन हुन सकेका छैनन्। सभामुख देवराज घिमिरेले गत चैतभित्रै संसदीय समिति गठन गर्नका लागि नाम पठाउन आग्रह गरे पनि अहिलेसम्म दलहरूले सांसदको नाम टुङ्ग्याउन लगाएका छैनन्। समिति गठनमा भएको ढिलाइलाई लिएर प्रतिपक्षी एमाले र सत्ता गठबन्धन दलहरू आरोप प्रत्यारोपमा लागेका छन्। 2015 सालको आम निर्वाचनबाट गठित संसदबाटै नेपालमा पनि संसदीय समितिको अभ्यास सुरु गरिएको थियो। सदनको दैनिक कार्य सञ्चालनमा सहयोग पुर्याउन जनप्रतिनिधिलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न गराउने उद्देश्यले संसदीय समितिको परिकल्पना गरिएको पाइन्छ। कानून बनाउने, संसदीय अनुगमन गर्ने र संसदीय सुनवाईमा समितिको भूमिका महत्त्वपूर्ण मानिन्छ। तर प्रतिनिधि सभा नियमावली 2079 पारित भएको 3 साता भइसक्दा पनि विषयगत समिति गठनमा दलहरूले तदारुकता देखाएका छैनन्। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलहरूले कुन सांसद कुन समितिमा बस्ने भन्ने नामावली दिएका छैनन्। सभामुखले सांसदको सूची पठाउन प्रमुख सचेतक तथा प्रतिनिधिसँग बारम्बार माग गरे पनि दलहरूले आनाकानी गरिरहेका छन्। समिति गठनमा भएको ढिलाइप्रति सभामुखले प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलका नेता र संसदको ठूलो दल कांग्रेसका सभापतिलाई सहयोगका लागि आग्रह समेत गरेका थिए। तर ठूला दलका नेताहरूले नै नाम पठाएका छैनन्। एमालेका सचेतक महेश बर्दौला
संसदको विषयगत समिति गठन हुन ढिलाइ हुँदा संसदीय प्रक्रियामाथि नै गतिरोध उत्पन्न भएको बताउँछन्। कतिपय जनसरकारका मुद्दाहरू छन्, सरकारलाई निर्देशन दिनुपर्ने हुन्छ, विषयगत मन्त्रालयका प्रश्नहरू छन्, त्यसका बारेमा विषयगत समितिहरूले निर्देशन दिने, सरकारलाई ध्यानाकर्षण गराउने धेरै कुराहरू, यी सबै कुरा अवरुद्ध भयो। त्यसकारण मिनी पार्लियामेन्टको रूपमा रहेको विषयगत समिति नहुँदा त जनताको आवाज सरकारको तहमा पुर्याउन पनि सकिरहेका छैन। राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले मात्रै कुन समितिमा को सांसद रहने भन्ने नामावली संसद सचिवालयमा बुझाएका छन्। कांग्रेस, एमाले र माओवादी केन्द्रले भने अझै बुझाएका छैनन्। कांग्रेसले समितिमा रहने सांसदको सूची तय भए पनि बुझाउन नसकिएको बारे सभामुखलाई जानकारी गराएको छ। कांग्रेस सांसद जीवन परियार भन्छन्, मुख्य सचेतक माननीय रमेश लेखकज्यूले आवश्यक गृह कार्य गरेको मलाई जानकारी छ र हामी प्रतिनिधि सभाका सदस्यहरूले पनि कुन कुन समितिमा बस्ने भनेर हामीले तय गरिसकेका छौं। त्यसकारणले गर्दा लगभग टुङ्गो लागेको हुनुपर्छ। सत्ता गठबन्धन दलका कारण समिति गठनमा ढिलाइ भएको एमालेको टिप्पणी छ। सरकारले ल्याएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा नलगी सदनबाटै पारित गर्न खोजिएको छ। समितिमै लगेर विधेयकमाथि छलफल गर्नुपर्ने माग प्रतिपक्ष दलले गरे पनि समिति गठनमा भने ढिलाइ भइरहेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने सचिवालयले कुन समितिमा पार्टीका कति सांसद रहने भन्ने टुङ्गो लगाएर नदिएकाले सूची पठाउन नसकिएको तर्क गरे। हामीलाई दिनुपर्ने संख्या सचिवालयले नदिएको कारणले ढिलो भएको छ। सम्माननीय सभामुखज्यूले शीर्ष तहका नेतृत्वसँग छलफल गरिरहनु भएको छ। त्यो आएपछि अनि बल्ल सबै आउँछ। संयुक्त समितिमा कति राजनीतिक दलको प्रतिनिधित्व हुने भन्ने विषयमा पनि अन्यल देखिन्छ। प्रतिनिधि सभामा 10 वटा र राष्ट्रिय सभामा 4 वटा समिति रहने व्यवस्था गरिएको छ। 2 वटा समिति भने दुवै सदनको संयुक्त रूपमा रहनेछन्। प्रत्येक समितिमा बढीमा 27 जना सांसद रहने व्यवस्था गरिएको छ। एमालेले विषयगत समितिमा संसदमा राजनीतिक दलहरूको हैसियतका आधारमा हुनुपर्ने अडान लिएको छ। एमालेका सचेतक बर्तौला, संसद भनेको दलले प्राप्त गरेको स्ट्रेन्थका आधारबाट अगाडि बढ्ने संस्था हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि एमाले अहिले दोस्रो ठुलो दल हो। त्यसकारण विषयगत समितिमा एमाले दोस्रो ठुलो दलले प्राप्त गर्ने संख्याको आधारबाट प्रतिपक्ष हुँदाको नाताले लेखा समिति एउटा पाउने स्वाभाविक। त्योभन्दा अलावा 3 वटा हामीलाई अनुमति दिन्छ। त्यसकारण 4 वटा विषयगत समितिमा एमाले रहनुपर्छ भन्ने हाम्रो दावा रह्यो। ठूला राजनीतिक दलको स्वार्थका कारणले नै संसदीय समिति गठनमा ढिलाइ भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आरोप छ। सत्ता पक्षले केही विधेयकलाई समितिमा छलफलै नगरी संसदबाटै पारित गर्न खोजेका कारण विषयगत समिति गठनमा आनाकानी गरिरहेको बताउँछन् रासोपाका सचेतक सन्तोष परियार। सत्ताधारी राजनीतिक पार्टीहरू अहिले विशेष गरी कांग्रेस, माओवादी र प्रतिपक्ष एमाले उहाँले नाम दिनु भएको छैन। अब उहाँले चाहिँ नि किन नदिनु भएको हो, त्यो उहाँहरूको कहाँ कता पावर शेयरिङमा के मिलिरहेको छैन त्यो पनि कुरा प्रष्ट छैन। र अर्को कुरा, अब समिति हुँदाखेरि विधेयकहरू सबै समितिमा जाने भयो, तर केही विधेयकहरू चाहिँ नि समितिमा नलगिकन फास्ट ट्र्याकबाट गर्ने भन्ने कुरा पनि तपाईँ हामीलाई थाहा छँदैछ। त्यसै गरी आएको छ सत्ता पक्षबाट विशेष गरी। मलाई लाग्छ त्यही भएर यो उहाँहरूले नपठाउनु भएको होला। संसदमा निर्माण हुने विषयगत समिति गठन नहुँदा महत्त्वपूर्ण विषयमाथिको छलफल हुन सकेको छैन भने सांसदहरू अहिले बिजनेस विहीन जस्तै बनेका छन्। संसदीय समितिमा दलीय भागभण्डा लगाउने गलत अभ्यासका कारण समस्या उत्पन्न भएको बताउँछन् संसदीय मामिला सम्बन्धी जानकार सूर्य किरण गुरुङ। सुरुदेखि नै हाम्रो के परेछ भन्दाखेरि तपाईँको चाहिँ भनौँ संसदीय समितिहरू चाहिँ भागभण्डा लगाउने एकदम हामीले गलत चाहिँ प्रचलन सुरुवात गर्यौँ। यो संसदीय समितिहरू भनेको चाहिँ संसदलाई चाहिँ सहायक अङ्गहरू हुन्। त्यसले गर्दा यसमा भागभण्डा लगाउनु पर्ने विषयवस्तु होइन। यो मिनी पार्लियामेन्ट भनिने समितिहरू गठन गर्ने बाटो खुलेसँगै संसद र संसदीय गतिविधिले गति पाउने अपेक्षा गरिएको थियो। तर संसद सुरु भएको लामो समयसम्म पनि विषयगत समिति नै गठन हुन नसक्दा द्वन्द्वकालीन मुद्दालाई सम्बोधन गर्न ल्याइएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायत अन्य विधेयकमा छलफल हुन नसकेको सांसदहरूको गुनासो छ। सरकारले हालसम्म 3 वटा विधेयक मात्र संसदमा दर्ता गराएको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। इस्लामिक धर्मावलम्बीहरूले ईद उल फित्र ईद आजम मनाउँदैछन्। मुसलमान समुदाय ईदगाह वा मस्जिदमा भेला भएर सामूहिक रूपमा नमाज पढ्ने प्रचलन भएको छ।
नमाज पढिसकेपछि एक आपसमा शुभकामना र आशीर्वाद दिँदै मिष्ठान्न एवं स्वादिष्ट परिकार खाने र खुवाउने परम्परा पनि रहेको छ। ईदलाई मुस्लिम समुदायले आपसी सद्भाव र शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ ईद मनाउने गर्छन्। हिजो सम्बतको रमदान महिनाभरि निराहार र रोजा व्रत अर्थात् व्रत बसेका इस्लामिक धर्मावलम्बीहरू सवाल महिनाको पहिलो तारिखमा ईद मनाउने गर्छन्। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने र शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा रहेको छ। कोशी प्रदेश नामाकरण विरुद्धको आन्दोलनमा मृत्यु भएका पदम लिम्बुको शव यात्राका क्रममा विराटनगरमा झडप भएको छ। झडपमा परे 6 जना सुरक्षाकर्मी र 6 जना प्रदर्शनकारी घाइते भएका छन्। झडपपछिको स्थिति नियन्त्रणमा लिन प्रहरीले 81 सेल अश्रु ग्यास प्रहार समेत गरेको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएपछि 81 सेल अश्रु ग्यास प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिनुभयो। गत चैत्र 5 गते विराटनगरमा भएको पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते पदम लिम्बुको चैत्र 10 गते उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको थियो। आन्दोलनरत पक्षले उनको शव 29 दिनपछि आज अन्तिम संस्कारका लागि लैजाँदै गर्दा झडप भएको हो। कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवस वाम घटकहरूले विभिन्न कार्यक्रम गरी मनाए। सर्वहारा वर्गका नेता एवं समाजवादी क्रान्तिकार नायक लेनिनको 153औं जन्म जयन्ती तथा कम्युनिस्ट आन्दोलनको संगठनात्मक सुरुवात भएको दिनको सम्झनामा कम्युनिस्ट पार्टीहरूले देशभर विभिन्न कार्यक्रम गरी मनाएका छन्। स्थापनाको 7.5 दशकको इतिहासमा पटक पटक शासन सत्ता चलाएका कम्युनिस्ट पार्टीले पार्टी विभाजनको मार मात्र खेपेका छैनन्, कम्युनिस्ट आदर्श र मूल्य मान्यता अनुसार चल्न नसकेको आरोप खेपिरहेका छन्। एक रिपोर्ट। सत्ता र शक्तिको मोहमा रुमल्लिएको आरोप लाग्ने गरेका नेपालका कम्युनिस्ट पार्टीहरूभित्र विचार विमेलको इतिहास कम छैन। विभाजनको मार खेप्दै आएका कम्युनिस्टहरू अहिले एकअर्काका मुख्य प्रतिस्पर्धी जस्तै बनेका छन्। कम्युनिस्ट दिवसको अवसरमा भिन्नाभिन्दै सभाको आयोजना गरेका मुख्य कम्युनिस्ट पार्टीका नेताहरूले वाम एकताको आवश्यकता औँलाए पनि उनीहरूको अभिव्यक्ति कम्युनिस्ट नेतृत्वको विरुद्धमा थियो। एमाले आयोजना गरेको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली भन्दै थिए, हामीले चाखिसक्यौं, कसैले पनि बेकार हँसिया हतौडा अंकित झण्डा बोक्नु, रातो झण्डा बोक्नु, कम्युनिस्ट नाम राख्नु बेकार छ। 2/3 पुर्यायौं हामीले, पार्टी विस्तार गरेर, पार्टी निर्माण गरेर, पार्टी एकता गरेर, पार्टी एकीकरण गरेर 2/3 पुर्यायौं। तर नेताहरूमा टुप्पामा बस्ने नेताहरूलाई सही सक्नु भएन र उनीहरू बिके। यत्तिकै उनीहरूले भोलेन्टरीली कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला, कुनै कारण बिना कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला। सस्तो मूल्यमा के कस्ता मूल्यमा त्यो उहाँहरूले जान्ने कुरा। बाहिरबाट देखिने कतिपय ससाना कुराहरू त हामी पनि देख्छौँ, तर भित्रका कुरा हामीलाई थाहा छैन। यसो त एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले शुद्ध कम्युनिस्ट खोज्नुपर्ने समय आएको टिप्पणी गरेका छन्। एमालेबाट विभाजित भएर नयाँ पार्टी खोलेका नेपालले वाम एकता आवश्यकता रहे पनि पूर्व पार्टीप्रति लक्षित गर्दै भने, यस देशमा एक भन्दा बढी सर्वहारा वर्गको पार्टीको रूपमा वैचारिक मतभिन्नताका बावजुद पनि कम्युनिस्ट पार्टीहरूको बीचमा आपसी सहकार्य गर्नुपर्दछ। अब हामी मात्रै पक्का शुद्ध कम्युनिस्ट पार्टी बनौँ भने अर्को पार्टी छ नेकपा माओवादी केन्द्र, माओवादी पार्टी त बनौँ नेकपा एमाले भइदिया छ। फेरि जुन पार्टी मैले नै बनाएको। पछिल्लो समय सबैभन्दा बढी सत्ताको लाभ लिएको अर्को कम्युनिस्ट पार्टी हो माओवादी केन्द्र। सत्ता र शक्तिका लागि राजनीतिक सौदाबाजीमा लागेको आरोप खेपिरहेका माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले चुनौतीका बीचमा रहेको कम्युनिस्ट सरकारलाई सहयोग गर्नुपर्ने धारणा राखे। ललितपुरमा आयोजित कार्यक्रममा उनले चुनौती र अवसर दुवै आफूसँग रहेकाले कम्युनिस्टको नेतृत्वमा रहेको सरकारलाई जोगाउनु पर्ने बताए। अब विभिन्न अप्ठ्याराहरूको बीचबाट पनि फेरि एकचोटि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्ने अवस्था बनेको छ र यसलाई मैले एउटा चुनौतीपूर्ण अवसर भन्ने गरेको छु। यो अवसर पनि हो तर चुनौतीपूर्ण छ। राष्ट्रको एकता र स्वाधीनतालाई अझ बलियो बनाउने चुनौती, विभिन्न खालका अप्ठ्याराहरूको बीचमा अर्थतन्त्रमा देखा परेको सङ्कटलाई समाधान गर्ने चुनौती, अनि भ्रष्टाचार र विकृति, विसङ्गति र अराजकता जो देखिन खोजेको छ, इतिहासको चक्कालाई पछि धकेल्न खोज्ने प्रवृत्ति जो देखा पर्न खोजेको त्यसलाई रोक्ने चुनौती, धेरै खालका चुनौतीको बीचमा फेरि यो अवसर पनि हो। पछिल्लो दशकमा सबैभन्दा धेरै पटक कम्युनिस्ट नै सरकारको नेतृत्व गरेका छन्, तर उनीहरू बीचको विभाजनले कमजोर बनाइरहेको छ। अघिल्लो पटक मिलेर चुनाव लड्दा पहिलो शक्ति भएको नेकपा विभाजनपछि गत निर्वाचन
निर्वाचनपछि भने छिन्न भिन्न भएका छन्। एमाले र माओवादी केन्द्रपछि संसदमा रहेको अर्को कम्युनिस्ट पार्टी एकीकृत समाजवादी समेत आन्तरिक विवादमा रुमल्लिएको देखिन्छ। विधि र पद्धति बिनै बढ्दो मत आकांक्षाका कारण कम्युनिस्ट पार्टीहरूमा देखिएको राजनीतिक स्वार्थले कम्युनिस्ट आन्दोलन नै कमजोर भएको टिप्पणी हुने गरेको छ। पुराना कम्युनिस्ट नेता राधाकृष्ण मैनाली भन्छन्, पहिलो कुरो त अहिलेको यो लिडरसिप जुन छ, जति पार्टी छन् त्यसमा पनि मुख्य पार्टीहरू नेकपा एमाले माओवादी एकीकृत समाजवादीका नम्बर 3टा मुख्य पार्टीका संसदमा आएका पार्टीहरू छन्। ती पार्टीका माथिल्ला नेताहरू साह्रै जवाली भए। उनीहरूले आफ्नो पद छोडेर दोस्रो पुस्तालाई सत्ता हस्तान्तरण गरेदेखि सायद दोस्रो पुस्ता अलिकति आन्दोलनप्रति लालायित हुन्थ्यो कि आन्दोलनप्रति लालायित भयो भने एकीकृत पनि हुन्थ्यो कि त्यो एउटा सम्भावना छ। तर उनीहरू त्यसो गर्दैनन्। नगरेर सत्तामा जानको निम्ति आर्यघाट नपुग्नेसम्म सत्तामा छोड्ने अनि सत्तामा जानको निम्ति कुनै पनि घिनौना प्रक्रियाहरू प्रयोग गर्न अप्ठ्यारो नमान्ने खालको जुन संस्कार छ, त्यसैले सुधारको सम्भावना कम। विकृत पार्टी अथवा सामान्य पोलिटिकल पार्टी भन्दा पनि विकृत पार्टीको रूपमा रूपान्तरण हुने सम्भावना धेरै छ। कम्युनिस्ट एकताका नाममा पटक पटक भएका सम्झौताहरू सत्ता स्वार्थकै कारण जोडिएको उदाहरणहरू विगतदेखि नै देखिएका छन्। नाममा कम्युनिस्ट भन्ने तर व्यवहारमा भने उनीहरूले भन्ने गरेकै जसो पुँजीवादी नीति अँगाल्ने प्रवृत्ति हावी हुँदै गएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। यसैबीच एकीकृत समाजवादी पार्टी परित्याग गर्नुभएका मुकुन्द न्यौपाने एमालेमा प्रवेश गर्नुभएको छ। गत चैत 25 गते समाजवादीको साधारण सदस्य नरहने गरी पार्टी परित्याग गर्नुभएका न्यौपाने अन्ततः पुरानै पार्टी एमालेमा फर्किनु भएको हो। आज 74औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले पुनः पार्टी प्रवेश गराउनु भएको थियो। न्यौपानेले पार्टीभित्र गठबन्धनको आडमा सत्ता केन्द्रित राजनीति बढेको भन्दै भविष्य नभएको पार्टीमा बसिरहन उपयुक्त नहुने अभिव्यक्ति दिनुभएको थियो। यसैगरी एकीकृत समाजवादीका अन्य 30 जना नेता कार्यकर्ता एमालेमै फर्किएका छन्। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीमा महेश केसीको नमस्कार। रुकुम पश्चिमको चौरजाहारी नगरपालिकाले अन्तर्जातीय विवाह गर्ने जोडीलाई 1 लाख रुपैयाँ दिने भएको छ। प्रोत्साहन स्वरूप चालु आर्थिक वर्ष 2079-80 देखि अन्तर्जातीय विवाह गर्ने जोडीलाई 1 लाख रुपैयाँ दिने कार्यक्रम रहेको नगरपालिकाले जनाएको छ, जसका लागि नगरपालिकाले चालु आर्थिक वर्षमा 5 लाख रुपैयाँ विनियोजन गरेको नगर प्रमुख पुष्प बादीले जानकारी दिनुभयो। रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 10 द्वारा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि समस्याको पहिचान तथा सुधारका उपाय सुझाउने गरी गठित विषय विज्ञ सम्मिलित समितिले प्रतिवेदन बुझाएको छ। वडा शिक्षा समितिको गत पुष 22 गते बसेको बैठकले वडाको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि समस्याको पहिचान तथा सुधारका उपाय सुझाउन समिति गठन गरेको थियो। मध्यपश्चिमाञ्चल विश्वविद्यालय मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसका उपप्राध्यापक मुकुन्द प्रसाद शर्मा, सहायक प्राध्यापक दीपक केसी, त्रिभुवन जनता मावि खलङ्गाका शिक्षक शेरबहादुर खड्का र तिलक खड्का सम्मिलित समितिले वडाका 3वटा विद्यालयको शैक्षिक अवस्था र सुधार गर्नुपर्ने विषयमा सुझाव सहितको प्रतिवेदन वडा शिक्षा समितिलाई बुझाएको हो। उच्च अदालत सुर्खेतले रुकुम पश्चिमको त्रिभुवन जनता मावि खलङ्गाको निमित्त प्रधानाध्यापक तोक्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। प्रधानाध्यापक हरिप्रसाद खनालले दायर गरेको मुद्दामा शुक्रबार अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले विद्यालयको निमित्त प्रहको जिम्मेवारी दिने सम्बन्धमा गरेका निर्णय आदेश तथा सो निर्णय आदेशका आधारमा गरेका अन्य काम कारबाही कार्यान्वयन नगराउनु भनी आदेश गरेको छ। त्यस्तै अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 मा रहेको गोर्खानीबाट 3 थान भरुवा बन्दुक बरामद गरिएको छ। जंगलको ओडारमा लुकाएर राखेको बन्दुक प्रहरीले बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णु कुमार श्रेष्ठका अनुसार 1 नाल र 2वटा खाली भरुवा बन्दुक भेटिएको हो। भरुवा बन्दुक शिकार खेल्नका लागि ओडारमा राखिएको हुन सक्ने अनुमान गरिएको छ। हवस् त रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री प्रकाश शरण महतले 4% को आर्थिक वृद्धिले विकास र रोजगारी सिर्जना गरी समृद्ध मुलुक बनाउने लक्ष्य पूरा नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारको आर्थिक नीति र मौद्रिक नीतिको प्रमुख लक्ष्य आर्थिक वृद्धि गर्ने भएको बताउनुभयो। मुलुकको आर्थिक वृद्धि दर बढाउन सबैको सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। अर्को प्रसङ्गमा अर्थमन्त्री महतले बैंकको उच्च ब्याज दर कम गर्ने विषयमा अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। नेपाल चेम्बर अफ कमर्सले निजी क्षेत्रमा अनुसन्धान गर्न सक्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमा ध्यानकर्षण भएको जनाएको छ।
चेम्बरले विज्ञप्ति जारी गर्दै अख्तियारले निजी क्षेत्रमा पनि अनुसन्धान गर्न पाउने गरी कानून संशोधन गर्न लागेको प्रति आपत्ति जनाएको हो। निजी क्षेत्रमा नियमन गर्ने सम्बन्धित निकायहरू हुँदाहुँदै अख्तियारको क्षेत्राधिकारभित्र पार्न खोज्दा व्यतीत बढ्ने र उद्योगी व्यवसायहरू हतोत्साहित हुने चेम्बरको दावी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, जापानले उत्तर कोरियाले जासुसी भू उपग्रह खसाल्ने तयारी थालेको छ। उत्तर कोरियाले भू उपग्रहहरू जापानी भूभागमा देखिए त्यसलाई जापानले खसाल्ने तयारी गरेको हो। जासुसी भू उपग्रह खसाल्न जापानले क्षेपणास्त्रहरू सक्रिय गराएको अल जजिराले जनाएको छ। जापानी रक्षा मन्त्री यासुकाजो हमादाले दक्षिण पश्चिम जापानको ओकिनावा र नजिकैका टापुहरूमा तथा उत्तर कोरियाले रकेटको उडान मार्ग अन्तर्गत पर्ने क्षेत्रमा क्षेपणास्त्र तयार गर्न सेनालाई निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रक्षा मन्त्रालयले क्षेपणास्त्रहरू तयार गर्न निर्देशन दिए पनि प्रहार गर्ने आदेश प्रधानमन्त्रीबाट अनुमोदन हुनुपर्ने प्रावधान छ। सुडानमा युद्धविरामको घोषणाका बावजुद एक सातादेखि हिंसा जारी छ। मुस्लिम समुदायको पर्व ईद अल फितरको अवसरमा सेनाले युद्धविराम घोषणा गरे पनि विद्रोही समूह ऱ्यापिड सपोर्ट फोर्सले युद्ध जारी राखेको अल जजिराले जनाएको छ। ईदको अवसरमा सेनाले राजधानी खार्तुममा 3 दिन युद्ध विरामको घोषणा गरेको थियो। ईदको विशेष दिन शुक्रबार बिहान प्रार्थना गर्ने समयमा समेत सेना र विद्रोही समूह बीच गोली हानाहान भएको अल जजिराले जनाएको छ। अब खेल प्रसङ्ग, शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज भएका पहिलो 2 खेलमा मच्छेन्द्र फुटबल क्लब र एफसी कुमलटार विजयी भएका छन्। ललितपुरको चासलमा भएको खेलमा मच्छेन्द्रले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। उसका लागि सिलेन्चो गेल्टसेनले 45औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। फ्रेन्ड्स 63औं मिनेटमा पुग्दा देवेन्द्र तामाङको गोलबाट 2-0 गोल अन्तरले पछाडि परेको थियो। 76औं मिनेटमा फ्रेन्ड्सका लागि रफिक अमिनुले 1 गोल गर्दै खेल लयमा फर्काउने प्रयास गरे पनि जितका लागि पर्याप्त हुन सकेन। यसैबीच कुमलटार युद्ध क्लबले मनाङ मर्चाङदीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। कुमलटारको जितका लागि विदेशी खेलाडी मेसुकी ओलेमाउले 13औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। तर 51औं मिनेटमा मनाङका लागि टिमोथी कोडुले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। खेलको इन्जुरी समयमा दोस्रो गोल गर्दै ओलेमाउले कुमलटारलाई जित दिलाएका हुन्। यसैबीच अहिले शीर्ष स्थानको जावला खेल युथ क्लब र दोस्रो स्थानको चर्च बॉयज युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलमा जावला खेल 7औं र चर्च बॉयज 5औं जितको खोजीमा छन्। जावला खेल 20 अङ्कसहित शीर्ष स्थानमा छ भने चर्च बॉयज 18 अङ्क जोडेर दोस्रो स्थानमा छ। र अन्त्यमा काठमाडौँमा जारी एसएससी मेन्स प्रिमियर कप क्रिकेटमा आज सम्पन्न खेलमा साउदी अरेबिया र कुवेत विजय भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कतारले दिएको 217 रनको लक्ष्य साउदी अरेबियाले 34.2 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्दै 7 विकेटको जित दर्ता गरेको हो। यसैबीच मुलपानी मैदानमा भएको अर्को खेलमा कुवेतसँग बहराइन 2 विकेटले पराजित भएको छ। सुरुवाती ब्याटिङ गरेको बहराइनले दिएको 256 रनको लक्ष्य कुवेतले 44.2 ओभर 8 विकेटको क्षतिमा भेट्टाएसँगै 2 विकेटले जित हात पारेको हो। हौसै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हामी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी नवीन अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार।